नमस्ते सेवारो हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज फेरि बाबा र छोरी हजुरको सामु आइसकेको छौँ। आज चाहिँ हामीले के ल्याएको छौँ हजुरको सामु भने नि यति टक्कसँगको सिकुटी हो। यो चाहिँ है यो मेरो बुढीले बनाउनु भएको सिकुटी फ्राई। यो चिकन डायमन्ड यसरी छ। पोलेको होइन, छोरो खाइदिउँ। बाबा र छोरीले अब भक्का बक्दिने एक थाल खाना। दाल लाउनुलाई चाहिँ एउटा चम्चीले हालौँ कि यतिकै हाल्नुहुन्छ र हुन्छ होला यतिकै है। ल हजुर, ल हामीले चाहिँ सुरु गरौँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको जस्तै कमेन्ट गरिदिनुहोस्, यदि मन पर्यो भने लाइक पनि गरिदिनुहोस् है हजुर। ल म चाहिँ सिकुटीबाटै सुरु गर्नु पर्यो हो। राँगाको सिकुटी है, यो चाहिँ कस्तो दामी छ जस्तो छ। डायमन्ड खाइदिउँ तर चाहिँ हजुर चिकन डायमन्ड। एउटा चम्ची लिनु पर्यो। खुर्सानी पनि ठिक्क लागेछ। तातो छ नि त। सिकुटी त अचार जतिको मिठो भएछ नि। बुढाको अचार भन्छन्। यो चाहिँ बुढीको अचार है। अचार जति नै थोरै बनाएको छ आज हामीले सिकुटी पनि। एउटा डायमन्डको सेल यता राखिदिउँ। डायमन्ड नखाएको छ मन पर्दैन। ओके ल हजुर, फेरि चेस है। बुढी खाउँ डायमन्ड। खिचेको हाम्रो चाहिँ मोबाइलको मेमोरी नै फुल भएको छ कि हजुरहरू। फेरि डिलिट गरेर होइन, एक दुईवटा कुरा डिलिट गरेर फेरि गर्नुपर्ने भन्ने हो। फोटोहरू अलिक धेर भयो कि क्या हो मेरो मोबाइलमा। हो त्यहाँनिर साह्रो धेरै स्टोरेज चाहिँ त्यो अर्कोबाट सार्दाखेरि नै धेरै भएछ क्या स्टोरेज। सात वर्ष अगाडि लेखेको छ छनु पनि 8 वर्ष।
छुट्टै पानी दिनुहुन्छ Makan makan sipri खाने खाइदिनु पारेको हो पक्का म एक्लै भएँ हजुरहरूलाई अब फेरि खाइदिने हो खाना ए खाना अरे चिकन डायमन्ड आज चाहिँ म मात्रै पर्छु लास्टसम्म एक्लै मेरो छोरीले मै खाना खाइसक्नु भयो बुढी अझै खाने चिकन डायमन्ड पोलेर अब यो पनि खाइदिने हो डायमन्ड त टोटली सिद्धाउनै पर्यो नि है भइहाल्छ ल एक थाल खाना सिकुटी अनि आधी केजी चिकन डायमन्ड पनि खाइसकेँ मैले एक्लै हजुरले यत्रो समयसम्म हेरेर एकदमै धेरै साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद बाई बाई फेरि भेटौँला